चिनेकासी नेपालसँग किन रिसायो? वास्तविकता यस्तो रहेछ, नेपाल सरकारको आफैले अहम्ता देखाएकै कारण चीन रिसाएको हुन सक्ने विज्ञहरूको खुलासा। सुबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्व घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, आज मैले अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर जतिसक्दो सेयर गर्न नबिर्सिनुहोला। चिन एउटा असल छिमेकी हो भन्नेहरूले यस लेख्नुहोला। चिनले पनि कुनै स्वार्थ बोकेको छ भन्नेहरूले नलेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। केही महिना अगाडिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ याङसी बीच बारम्बार भेटघाट हुन्थ्यो। राजदूत हौ शीतल निवास पुगेको पनि खबर बारम्बार बाक्लै आउने गर्थ्यो। अर्थात् चिनिया राजदूतका राजनीतिक गतिविधि केही वर्ष अगाडि काठमाडौँस्थित भारतीय राजदूतले गर्ने दौडधुपसँग हुबहु मिल्थ्यो। 2072 सालमा जारी संविधानमा निर्माण कालमा भारतीय राजदूत बिहान बेलुका नभनी नेताको घर घरमा पुग्थे। काठमाडौँमा चिनिया राजदूतको सक्रियताले भारत जस्तै चिनले पनि नेपालको आन्तरिक मामिलामा माइक्रो म्यानेजमेन्ट गर्न खोजेको बहस राजनीतिक र कूटनीतिक वृत्तमा निकै चल्ने गरेको पाइएको थियो। नेकपाका नेताले चिनिया राजदूतको सक्रियता भारतको जस्तो नकारात्मक नभई सकारात्मक नतिजाका लागि भएको प्रतिक्रिया समेत दिँदै आएको थियो। पछिल्लो समय चिनले नेपालको आन्तरिक मामिलामा बोल्न समेत छाडेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक सांसद भङ्ग गरेपछि यस सम्बन्धमा चिनले कुनै पनि प्रतिक्रिया जनाएको छैन। आश्चर्य त केमा छ भने चिनिया संचार माध्यम र विज्ञहरूले समेत सरकार के सोचिरहेको छ भन्ने छनक समेत दिएका छैनन्। नेपाल र चिनबीच पछिल्लो समय मनमुटाव भने भएको छैन। नेपाल र चिनबीच नङ र छालाको जस्तो सम्बन्ध भएको विज्ञहरूले सुझाव दिँदै आएका थिए। पछिल्लो महिनाहरूमा चिनले आन्तरिक मामिलामा बोल्न छाडेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक सांसद विघटन गर्ने दुष्प्रयास गरेपछि चिन आक्रोशित बनेको हो। पछिल्लो महिनामा भने चिनिया राजदूतको दौडधुप घटेको छ। ठुला ठुला राजनीतिक घटना भइरहँदा चिनिया राजदूतको बालुवाटार र शीतल निवासमा दौडधुप भने अत्यन्त मात्रामा देखिन्थ्यो। डिसेम्बर महिनाको अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको उच्च टोली काठमाडौँ आएर फर्किएता नेपालको राजनीतिक मामिलामा चिन त्यति भोकल रूपमा आएको देखिँदैन। विश्लेषकहरू प्रधानमन्त्री ओली र चिनिया राजदूतबीच पहिलो जस्तो सौद्रानाथ सम्बन्ध नरहेको बताउँदै आएका छन्। यद्यपि नेपालसँगको समग्र सम्बन्धलाई भने चिनले उच्च प्राथमिकतामा दिँदै आइरहेको विज्ञहरूले बताउँछन्। चिनिया असन्तुष्टिका केही उदाहरणहरू भने यस्ता रहेको देखिन्छ। गत फेब्रुअरीमा चिनले नेपाललाई कोरोना भाइरस निरोधक 8,00,000 डोज सहयोग गर्ने घोषणा गर्यो। विगतमा काठमाडौँसम्म यस्तो सहयोग सामग्री ल्याइदिने चिनले यसपटक नेपाललाई आफै ढुवानी गर्न भन्दै परराष्ट्र मन्त्रालय पत्र लेखेको थियो। त्रिभुवन विश्वविद्यालयको नेपाल दक्षिण एसिया अध्ययन केन्द्र सिनासाका कार्यकारी निर्देशक डाक्टर मेघेन्द्र बहादुर कार्की भन्छन्, चिनले प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये कुनै एक पद छाडेर पार्टी जोगाउने सुझाव दिँदा ओली भारत पश्चिमसँग नजिक भएको चिनिया पक्षको ट्रेनिङ रहेको बताउँदै आएका छन्। त्यसको 3 हप्ता पछाडि नेपालले खोप पाएको हो। अक्सिजन लिन नेपाल एयरलाइन्सको विमान पठायो, जबकि सहयोग घोषणा गरेको केही घन्टामै चार्टर विमानद्वारा सहयोग खोप काठमाडौँ पठाउने सामर्थ्य बेन्जिङमा रहेको छ। विगतमा नेपाललाई सङ्कट गर्दा पर्दा त्यसै गरेको सहयोग गरेको पाइन्थ्यो। यससँगै अर्को प्रश्न पनि, चिनबाट खोप ल्याउने नेपाललाई किन 3 हप्ता लाग्यो? नेपाललाई छिटो सहयोग गर्न सक्ने मुलुक भारतपछिको चिन नै हो। तर समयमा उच्च तहमा आग्रह भने गरिएन। लामो समयसम्म नेपाल र बेन्जिङ स्थित नेपाली दूतावासको मात्र भर पर्यो। पछि जब राष्ट्रपति विद्यादेवी भण्डारीले चिनका लागि आफ्नो हार गुहार गरिसकेपछि चिन तातिएको पाइन्छ। राष्ट्रपति सिजिङसँगको टेलिफोन वार्ता गरेपछि चिनले थप 10,00,000 खोप उपलब्ध अनुदान गराउने घोषणा समेत गरेको थियो। तर यो प्रधानमन्त्रीको तहबाट खासै चिनको कुनै सहयोग माग्ने काम भएन। सहयोग मात्र होइन, चिनले 8,00,000 खोप खरिद गरेपछि खोप खरिद गरिएको प्रक्रिया पनि अगाडि बढेको छैन।
चीनको केन्द्र सरकारका साथै सिचुवान तिब्बत लगायत प्रान्तहरूमा आफ्नै हिसाबले स्वास्थ्य सामग्रीहरू नेपाल पठाउने भनेर रोकेको भने पाइएर पूर्व नेपाली राजदूत टङ्क कार्कीले वर्तमान सरकारले चीनबाट धेरै सहयोग लिन नखोजे जस्तो देखिएको बताउँछ। उनी भन्छन् जबकि दुवै पक्षले चाहेको भए महामारी नियन्त्रणका लागि चीनबाट तत्काल ठुलो सहयोग आउँथ्यो, तर नेपालका नेताहरू आफैमा ठुला पल्टिए। नेपाली जनता बिरामी भएर बेडमा छटपटाइरहँदा चीनले सहयोग गर्न खोज्दा पनि नेपाल सरकारले मुख ताकेन। नेपाल सरकार आफूले पनि केही गर्न नसक्ने र अरूले दिने सहयोग पनि लिन नसक्ने भन्दै नेपाल सरकारलाई सरको विरोध भने भइ नै रह्यो। अर्को उदाहरण हो एसियाली मुलुकहरूको बोआओ सम्मेलनमा यसपटक नेपालीले चीनको नियन्त्रणमा निमन्त्रणा भने पाएन। सन् 2018 बिओपे सम्मेलनमा दोस्रो पटक प्रधानमन्त्री भए लगतै ओलीले निम्तो पाएका थिए, तर यही समयमा भारत भ्रमण तय भएकाले ओली नयाँ दिल्ली गए। त्यस यता नेपाललाई कुनै निम्तो भने आएको छैन। उल्लेखित घटनाक्रमको वर्तमान सरकार प्रमुख चीनबीच सम्बन्ध सुमधुर नरहेको सङ्केत गर्ने विश्लेषकहरू बताउँछन्। त्यसो त वर्तमान सरकारको सम्बोधनका कारणले नै नेपालसँग समग्र सम्बन्धलाई चीनले कम महत्त्व दिँदै गएको बताउँदै गएका छन्। उसले खोपदेखि स्वास्थ्य सामग्री प्रदान गरिरहेको छ, विभिन्न तहमा इन्गेज गरिरहेको छ, सहयोग पनि दिन प्रतिदिन नेपाललाई दिँदै आएको छ, तर नेपाल सरकार आफैमा अहमताले भरिएपछि यस्तो भएको विज्ञहरूले बताउँछन्। उनीहरूका अनुसार आफ्नो असन्तुष्टि सार्वजनिक नगरी व्यवहारमा प्रकट गर्न चिनिया विशेषता रहेको बताउँदै आएका छन्। चिनियाहरू सार्वजनिक रूपमा एकदमै शिष्ट र औपचारिक हुन्छन्। आफ्ना असन्तुष्टिहरू साङ्केतिक रूपमा मात्र देखाउँछन्। भूराजनीतिक विश्लेषकहरू चन्द्रदेव भट्ट पछिल्लो समय चीन नेपालमा कर्मकाण्ड प्रक्रिया बाहेक महत्त्वपूर्ण कार्यक्रम र विषयका सहकार्य नगर्न मोडमा देखिएको बताउँछन्। उनी बिओओको सम्मेलन कोभिड महामारीबीच देखिएको व्यवहार पछिल्लो सङ्केत भने यस्तो मान्न सकिन्छ। नेपाल र चीनबीच पछिल्लो समय केही राम्रा सकारात्मक सन्देश पनि आइरहेका छन्। नेपाल र चीनबीच भइरहेका सकारात्मक सन्देशलाई भारतबाट निहाल्ने हो भने चीनले सच्चा छिमेकीको प्रभाव नगरेर अगाडि बढिरहेको छ। सच्चा छिमेकीले गर्नुपर्ने दायित्व निर्वाह गरिरहेको छ। नेपाल र चीनबीच भइरहेका जति पनि सकारात्मक कुराहरू छन् तिनले यथार्थ रूप लिइरहेका छन्। नेपाल सरकारले अहम्ता र आफूभन्दा ठुलो कोही नभएको जस्तो व्यवहार गरेपछि चीन आफैमा रुष्ट बन्दै गएको हो। चिनिया सरकार र नेपाल सरकारबीच मिलेर नै कोभिड-19 सामना गर्न सके देशको स्थिति छिटोभन्दा छिटो सामान्य अवस्थामा आउने चिनिया पक्षको भनाइ थियो। चीनले गरिरहेको काम र कारबाहीलाई सरकारले नजिकबाट निहाल्न नसक्दा चीन आफै रुष्ट बन्न पुगेको छ। भारतसँगको गतिविधिलाई देखेर चीनले नेपाललाई साथ दिँदै आएको थियो। नेपाल र चीनबीच भइरहेका गतिविधि हेर्ने हो भने चीनले नेपालप्रति कुनै स्वार्थ नै नराखिकन सहयोग गरेको पाइन्छ। दर्शकबिन, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि निरूपकर टिभीलाई अझै सब्सक्राइब गरी नसकेको बेलायकन दबाउन फेरि नबिस